नमस्कार सबैजना मित्रहरूलाई हार्दिक नमस्कार छ। र म अहिले लाइभमा आउनुको कारण चाहिँ यो धरानमै मात्रै नभएर अब नेपालमै पनि यो खालको चाहिँ एउटा ऊ छ, त्यो के भन्छ अरे यो फोहोरी राजनीति र षड्यन्त्र चाहिँ नि देशैभरि भइराखेको अवस्था हो। त्यसमा पनि अब धरान जस्तो स्वतन्त्रले चुनाव जितेको ठाउँमा त निकै नै भइहाल्छ यस्तो कुराहरू। त्यसो भएको कारणले गर्दाखेरि खासमा कुरा के हो कता हो भन्ने बारेमा होइन केही जानकारी दिनको लागि लाइभमा उपस्थित भएको छु। अब यो अहिले पछिल्लो घटना धरानमा जुन घटिराखेको छ, नागरिकताको सिफारिस दिँदाखेरि मोटा मोटा रकम होइन घुसहरू जनप्रतिनिधिले लिने भन्ने कुरा, अर्को कुरा चाहिँ नि यो के भन्छ अरे धरानमा चाहिँ महिला दिदीबहिनीहरूले विशेष गरी अब गाउँतिरबाट झरेका होइन महिला दिदीबहिनीहरूले चाहिँ नि यौन धन्दा गर्ने वेश्यावृत्ति गर्ने भन्ने जुन दुईवटा अत्यन्तै सङ्गीन आरोप जुन आएको छ, यो विरुद्धमा चाहिँ नि मैले आफूलाई उभ्याएको छु। र जसले त्यसो भन्यो होइन त्यो पात्र भनेको झ्यास पात्र हो होइन झ्यास पात्र हो त्यो पात्र भनेको चाहिँ होइन ठुलो कुरा त होइन, त्यो व्यक्ति त ठुलो भएन, तर जुन अभिव्यक्ति छ त्यो अभिव्यक्ति चाहिँ अत्यन्तै ठुलो चाहिँ नि होइन आरोप अत्यन्तै तपाईँको चाहिँ गम्भीर अपराधसँग सम्बन्धित हाम्रो समाजमा अनैतिक मानिने र राष्ट्रिय सुरक्षासँग नै तपाईँको चाहिँ नि सम्बन्धित विषय, नागरिकताको विषय र चाहिँ नि यो यौन धन्दाको विषय उठान भएको कारणले गर्दाखेरि अत्यन्तै गम्भीर विषय भनेर मलाई लागेको छ। र यसमा चाहिँ नि अब त्यो व्यक्ति जो व्यक्तिले यो कुरा निकाल्यो होइन त्यो पात्र ठुलो कुरो भएन, तर त्यो पात्रले उठाएको कुरा र त्यसको पछाडि लुकेको प्रवृत्ति चाहिँ अत्यन्तै गम्भीर प्रकृतिको छ। र त्यसलाई चाहिँ नि मैले के रहेछ त भनेर प्रमाण लिएर आउनु भन्दाखेरि जुन खालको हरकत चाहिँ नि त्यहाँनिर कार्यालयभित्र देखायो त्यो हरकतलाई चाहिँ तपाईँको चाहिँ नि त्यहाँनिर सहने स्थिति नभएको कारणले सुरक्षाकर्मीले चाहिँ नि उसलाई निकाल्दाखेरि अहिले यो के भन्छ अरे प्रेस चौतारी नेपाल सुनसरी होइन नेपाल प्रेस युनियन सुनसरी प्रेस सेन्टर नेपाल सुनसरी अनि समाजवादी लेख्या छ समाजवादी लेख्या होला समाजवादी प्रेस सङ्गठन प्रदेश नम्बर एक भनेर चाहिँ नि साथीहरूले संयुक्त रूपमा प्रेस विज्ञप्ति लेखेको रहेछ। के भन्दै लेखेको रहेछ भने हर्क साम्पाङले वाक स्वतन्त्रता दिएन होइन भनेर लेखेको रहेछ। अब वाक स्वतन्त्रता भनेको के होला होइन यसो बुझौँ। वाक स्वतन्त्रता भनेको चाहिँ जसलाई जे पाए त्यही जथाभावी आरोप लगाउने हो कि होइन। अब धरानका जनप्रतिनिधि विशेष गरी वडा अध्यक्षहरू है लाई अब नागरिकता बेचेको आरोप छ होइन। अब नागरिकता बेचेको छ भने त्यस्ता दोषी वडा अध्यक्षलाई कारवाही गर्नु पर्यो, मैले होइन कारवाहीको सिफारिस गर्नु पर्यो। अब म त भ्रष्टाचार र व्यथिति विरुद्ध लडेर आएको मान्छे हो होइन, म त एक रुपियाँ भ्रष्टाचार आफू पनि गर्दिनँ र मेरो तपाईँको चाहिँ तपाईँको नगरपालिकामा एक रुपियाँ भ्रष्टाचार नहोस् भन्ने मेरो चाहना हो, यो मेरो चाहना हो।
होइन, त्यसले गर्दाखेरि मैले चाहिँ नि उसलाई बोलाएर होइन त्यो झ्यास पात्र भन्छु म त, त्यसको पछाडिको प्रवृत्ति चाहिँ अब यहाँ म खुलासा गर्छु। मैले उसलाई बोलाएर चाहिँ नि त्यो प्रमाण मलाई देऊ होइन, प्रमाण देऊ मलाई सहयोग गर कारवाही गर्नलाई होइन, सुशासित धरान बनाउनलाई, भ्रष्टाचार मुक्त धरान बनाउनलाई मलाई कारवाही गर्नको लागि मलाई सहयोग गर होइन, त्यो प्रमाण लिएर आऊ न यहाँनिर मलाई भनेर मैले उसलाई चाहिँ नि बोलाएको हो। तर उसँग प्रमाण पनि रहेनछ होइन, प्रमाण भएको भए त आइहाल्थ्यो मलाई दिइहाल्थ्यो त्यतिखेरै होइन, र प्रमाण बिना त्यतिकै बोलेको जस्तो लाग्यो। र यसरी प्रमाण बिना होइन तपाईँको चाहिँ नि जथाभावी त्यो पनि नागरिकता बेच्यो भन्ने, नागरिकता जस्तो तपाईँको चाहिँ नि होइन नागरिकता बेचबिखन जस्तो एउटा सङ्गीन अपराध भन्छु म राष्ट्रिय सुरक्षासँग सम्बन्धित, त्यो विषय होइन उसले उठान गर्यो, गरिसकेपछि नागरिकता बेच्यो भनिसकेपछि उसले प्रमाण दिनु सक्नुपर्छ, प्रमाणित गर्न सक्नुपर्छ, यो चाहन्छु नि विषय होइन। अब त्यो उसले दिन सकेन होइन, प्रमाण दिन नसकेपछि तपाईँको चाहिँ नि मैले उसलाई फेरि अर्को कुरा, अब यो छोरी चेलीले धरानमा यौन धन्दा गर्छन्, वेश्यावृत्ति गर्छन् भनेर यत्रो ठुलो अनैतिक होइन, हाम्रो धरान जस्तो तपाईँको सुसंस्कृत ठाउँमा त्यो खालको चाहिँ नि होइन गतिविधि भइरहन्छ भने म त नगर प्रमुख है म त चासो लिन्छु। एउटा सामान्य सिटिजनको रूपमा हिजो हुँदाखेरि त मैले दुनियाँ चासो लिएर चाहिँ नि सिमानासम्म आन्दोलन गर्न पुग्ने मान्छे हो म। भनिसकेपछि धरानमा जहाँ म चाहिँ नगर प्रमुख छु त्यहाँनिर नै त्यो खालको यौन धन्दा हुन्छ भने है त्यसलाई कन्ट्रोल मैले गर्नुपर्छ भन्ने पनि हो, त्यो पनि मागे के अरे प्रमाण त्यो पनि छैन होइन। अनि बिना प्रमाणको चाहिँ नि तपाईँको दूषित बोली हिँडेर है यो खालको दूषित पात्रले होइन दूषित कुराहरू बोली हिँडेर गर्न खोजेको के हो? सम्पूर्ण नागरिक समाजले होइन यो कुरा बुझ्नु जरुरी छ। र उसलाई चाहिँ नि डिफेन्ड गर्नका लागि चाहिँ फेरि होइन उसको बचाउमा त्यो खालको प्रवृत्ति होइन त्यति सङ्गीन आरोप, त्यो सङ्गीन आरोप लगाउने प्रवृत्तिलाई बचाउनका लागि चाहिँ फेरि प्रेस चौतारी, नेपाल प्रेस के अरे नेपाल प्रेस युनियन सुनसरी, प्रेस सेन्टर नेपाल सुनसरी, समाजवादी तपाईँको चाहिँ नि प्रेस सङ्गठन एक नम्बर प्रदेश भनेर एक कति एक दुई तिन चार चारवटा तपाईँको चाहिँ नि यो ऊ होला, त्यो फेरि पत्रकार भन्छ पत्रकारको आइडी पनि छैन कुन चाहिँ उसमा आबद्ध भएको हो के हो है, उसलाई चाहिँ जोगाउनका लागि साथीहरू उभिए, यी सबै फेरि दलसँग आबद्ध यो चाहिँ नि पत्रकारको झुन्डहरू हो है। अनि त्यस लगतै फेरि के आयो भन्दाखेरि होइन श्याम पोखरेल नेपाल नेपाली कङ्ग्रेस धरान हर्कजङ एबेङ के अरे नेकपा एमाले धरान सूर्यबहादुर भट्टराई नेकपा माओवादी केन्द्र धरान ताजुब लिम्बू जनता समाजवादी पार्टी धरान अनि नेकपा एमाले के अरे एकीकृत समाजवादी हो कि खै थुप्रो छ पार्टी पनि के है धरान भन्ने रेवती रमन भन्ने साथीहरूले फेरि त्यो खालको प्रवृत्तिलाई बचाउनका लागि होइन पात्रको कुरा छैन यहाँ व्यक्तिको भन्ने कुरा होइन तर अभिव्यक्ति कस्तो खालको अभिव्यक्ति हो त्यो भन्ने कुरा हो। अनि उसलाई बचाउनका लागि फेरि अब यी कतिवटा एक दुई तिन चार पाँच पाँचवटा दल लागेको यो देख्दाखेरि चाहिँ अचम्म लाग्छ होइन अचम्म लाग्छ। अनि यी दलहरूले चाहिँ नि अब जे पाए त्यही बोल्नलाई चाहिँ लोकतन्त्र भनेर भन्नु खोजेको हो कि होइन जथाभावी बोल्न होइन नगर प्रमुखको कार्यालयमा आएर चाहिँ नि होइन बुरुक बुरुक उफ्रेको छ है बुरुक बुरुक उफ्रेको छ छोरी मान्छे भनेर चाहिँ नि तपाईँको चाहिँ नि एउटा कन्सेसनकै होइन
नजरले हेरिन्छ हाम्रो समाजमा, तर छोरी मान्छे भयो भन्दैमा होइन, नगर प्रमुख विधिद्वारा स्थापित होइन नगर प्रमुखको कार्यालयमा आएर जथाभावी बोल्ने है, बुरुक बुरुक उफ्रिने, को होस् त भन्ने होइन, के प्रवृत्ति हो त्यो? अनि त्यो खालको प्रवृत्ति होइन जुन प्रवृत्तिले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरू विशेष गरी वडा अध्यक्षहरूले नागरिकता बेच्छन् भन्ने आरोप लगाइराखेको छ, धरान उपमहानगरपालिकामा विशेष गरी पहाडी इलाकाबाट आउने छोरीचेलीहरूले होइन यौन धन्दा गर्छन्, छोरीचेलीहरूले यौन धन्दा गर्छन् भन्ने वेश्यावृत्तिको आरोप लगाइराखेको छ निराधार होइन। सार्वजनिक सुनवाईमा है आम सञ्चारको अगाडि भोलिराखेको छ, अनि त्यो प्रवृत्तिलाई जोगाउनका लागि यी दलहरू लागेका छन्। भनिसकेपछि दलहरूले चाहेको के रहेछ होइन, यो पनि मूल्याङ्कन गर्नुपर्छ, यो पनि मूल्याङ्कन गर्नुपर्छ होइन। अब यस्तै तरिकाले जाने हो भने त हाम्रो देश रहला त, प्रश्न गर्न चाहन्छु। अब फेरि उसले कहाँनिर त्यो भनेको छ भन्दाखेरि सिडिओ बसेको, म प्रमुख अतिथि थिएँ होइन, सिडिओ सुनसरी जिल्ला तपाईँको चाहिँ प्रहरीको प्रमुख लगायतका जिल्लाका उच्च पदस्थ सुरक्षासँग सम्बन्धित निकायका चाहिँ हाकिमहरूको अगाडि भन्या छ, अनि ती निकायले पनि यसलाई चाहिँ तपाईँको चाहिँ होइन कारवाहीको उसमा लानुपर्छ, मुख दर्शक भएर हेर्ने सुन्ने होइन, अनि आफूलाई चाहिँ महिला पत्रकार हुँ भनेर चाहिँ जे पाते बोलेको सुन्ने सुनिरहने र यो खालको व्यतिथिलाई चाहिँ मौलाउन दिने हो भने सिडिओको के काम होइन, एसपीको के काम, प्रहरीको के काम भयो त, सिडिओ के काम भयो होइन, गृह मन्त्रालयको के काम भयो, नगरपालिकाको के काम भयो, जसले जे गर्दा पनि हुने रहेछ यहाँ त होइन, जसले जे गर्दा पनि हुने रहेछ नि त, जसले जे भन्दा पनि हुने रहेछ होइन, जसले जेसुकै आरोप जसलाई लगाइदिँदा पनि हुने रहेछ, जथाभावी जे गर्दा पनि हुने रहेछ। यसले गर्दाखेरि यो विधिद्वारा स्थापित हाम्रो देश लोकतन्त्र, विधिद्वारा स्थापित यदि सरकार हामी हो भने हामीले चाहिँ नि होइन काम गर्नुपर्छ, काम गर्न पाउनु पर्यो, र यतिखेर चाहिँ नि तपाईँका यस्ता यी दलहरू होइन छन्, अब एमाले, कङ्ग्रेस, माओवादी, जनता समाजवादी, एकीकृत समाजवादी, के अरे खोइ के थुप्रो, अब यी साथीहरूले पनि चाहेको कुरा के रहेछ त, त्यही प्रवृत्तिलाई चाहिँ मौलाउन दिनुपर्ने हो कि नगर प्रमुखले होइन, जे पाते भनोस् त, प्रश्न गर्न चाहन्छु है, जे पाते भनोस्, जे पाते गरोस् अब मान्छेले होइन, जसले जसलाई जत्रो ठुकै जस्तो नराम्रो आरोप लगाउँदाखेरि चुप्प लागेर बस्ने हो त नगरपालिका नगर प्रमुख अब है, पुलिसले पनि अब चुप्प लागेर बसिराख्ने हो त, त्यस्तो उफ्रिराखेको छ डङ डङ र डुङ डुङ गरिराखेको छ होइन, त्यसलाई चाहिँ चुप्प लागेर हेरिराख्नु पर्ने पुलिसले होइन, यो खालको चाहिँ नि तपाईँको यो यो अनावश्यक यस्ता यो होइन यो यो चाहिँ नि यो है यो यो खराब यो दूषित प्रवृत्तिको पक्षमा यी साथीहरू लागेको देख्दाखेरि चाहिँ त्यो पात्र जुन छ होइन झ्यास पात्र, त्यो झ्यास पात्रको पछाडि चाहिँ यी मानिसहरू रहेछन् भन्ने कुरा पनि देखिन्छ होइन, यी मानिसहरूले चाहिँ ब्याकिङ गरिराखेको रहेछ भन्ने देखिन्छ होइन, परिचालित रहेछ अगाडि एउटा चाहिँ नि होइन नाटकीय पात्र आएको, तर पछाडि डाइरेक्टर र प्रड्युसरहरू त थुप्रो रहेछ भन्ने देखिन्छ होइन। अब त्यस पछाडि तपाईँको चाहिँ नि होइन आफूलाई नेता ठान्ने, पूर्व जनप्रतिनिधि ठान्ने साथीहरूले पनि के लेखिरहेछ भन्दाखेरि होइन त्यो प्रवृत्ति नै ठिक थियो होइन, धरानमा चाहिँ नि के भन्छ अरे यौन धन्दा गर्छ भनेर कराइ हिँड्ने होइन, धरानको बदनाम गरी हिँड्ने प्रवृत्ति नै ठिक थियो होइन, त्यो झ्यास पात्र नै ठिक हो, त्यसो भन्नै पर्ने हो, भन्नुपर्छ नै है, अनि नागरिकता बेच्छ फलना यस्तो गर्छ भनेर बिना प्रमाण कराइ हिँड्नु पनि त्यो पनि ठिकै थियो होइन, प्रमाण नदिँदा पनि हुन्छ, भन्दाखेरि हुन्छ, नदिँदा पनि हुन्छ, अनि नगर प्रमुख जस्तो तपाईँको चाहिँ नि होइन एउटा चाहिँ नि विधिद्वारा स्थापित तपाईँको चाहिँ नि नगर प्रमुखको कार्यालय जस्तो सार्वजनिक ठाउँमा आएर
एक घन्टासम्म कराइराख्दा पनि हुन्छ है, हो त्यो कराउने नै हो त्यहाँनिर होइन। सेवाग्राहीको चाहिँ नि अब सेवा पाउने सार्वजनिक काम गर्ने ठाउँमा बाधा व्यवधान गर्नु नै ठिक हो भन्ने हो त यी दलहरूको, यसरी रहन्छ त व्यवस्था है, यही हो त हाम्रो पारा। अब यी साथीहरूले यस्ता प्रवृत्तिलाई बोक्नु भनेको चाहिँ उहाँहरूले कस्तो धरान कस्तो नेपाल बनाउनु चाहनु भएको रहेछ भन्ने कुरा बुझिन्छ है। यो त भ्रष्टाचारसँग सम्बन्धित कुरा भयो नि होइन, अनि भ्रष्टाचार चाहिँ भइराखोस् त होइन, भ्रष्टाचार नहोस्, म कारवाही गर्छु, छानबिनमा लैजान्छु होइन, कारवाहीको सिफारिस गर्छु, अधिकार पुगेसम्म म आफै कारवाही गर्छु, होइन भने मैले चाहिँ नि होइन कारवाहीको लागि सिफारिस गर्छु भन्ने मेरो चाहिँ नि हेतुले उद्देश्यले मैले त यी कुरालाई कन्ट्रोल गर्न खोजिरहेको छु होइन, प्रमाण लिएर आऊ भन्नु कारण त्यो हो नि त होइन। तर त्यो नहोस् होइन, जसले जे पातै बोल्दा पनि होस् जतासुकै होस् भनेर सुनियोजित तरिकाले चाहिँ षड्यन्त्र गरेर पठाएको मान्छे हो कि के हो होइन, र षड्यन्त्र गर्नको पछाडि चाहिँ अब यिनै तपाईँको चाहिँ नि अब दलहरू यिनै तपाईँको यो के चौतारी फौतारी भन्नेहरू छन् कि के हो होइन, झन्डै झाँटकाट त त्यसै देखिन्छ है। अनि बोल्न पाउने अधिकार, बोल्न पाउने अधिकार जोसँग पनि छ तर बोल्दाखेरि होइन अलिक सार्थक तरिकाले महत्वपूर्ण तरिकाले औचित्यपूर्ण तरिकाले बोल्न जरुरी छ नि, र यी कुराहरूलाई पनि मुख दर्शक भएर हेरिरहन्छ भने देशमा सरकार छैन भन्दा हुन्छ, जसले जे गर्दा पो हुने रहेछ, जसले जे बोल्दा पो हुने रहेछ होइन। यी कुराहरूलाई मूल्याङ्कन गर्नुपर्छ र सबैजना नागरिक समाजलाई म भन्न चाहन्छु, यस्ता कुराहरूको भण्डाफोर गरेर मात्रै देश राम्रो बन्छ। हेर्नुहोस् म त मेहनत गर्ने मान्छे हुँ होइन, मेहनतै मात्रै गरेर पनि देश बन्दैन, श्रमदान मात्रै श्रम मात्रै गरेर देश बन्दैन, विकास मात्रै बाटोघाटो मात्रै पुलपुलेसा चाहिँ नि यो चाहिँ नि भौतिक संरचना मात्रै बनाएर देश बन्दैन। देश यदि बनाउने हो भने भ्रष्टाचार विरुद्ध होइन, यस्ता चाहिँ नि तपाईँको अन्याय अत्याचार यो चाहिँ नि यो होइन अराजकता यो खालका चाहिँ नि यस्ता गतिविधि विरुद्ध हामी सबैजना होइन लाग्नुपर्छ, सरकार लाग्नुपर्छ, पार्टीहरू लाग्नुपर्छ होइन, सङ्घ संस्था लाग्नुपर्छ, नागरिक समाज लाग्नुपर्छ, सबै मानिसहरू चाहिँ नि तपाईँको सुशासनको पक्षमा लाग्नुपर्छ। गलत कुरा हुन्छ भने त्यसलाई सच्याउनका लागि नगर प्रमुख मात्रै लागेर हुँदैन होइन, सम्पूर्ण तपाईँको चाहिँ नगरवासी नै लाग्नु पर्यो, सम्पूर्ण देशवासी नै लाग्नु पर्यो, र गाउँ गाउँबाट ठाउँ ठाउँबाट कुना कुनाबाट यस्ता चाहिँ नि होइन व्यथिति विसङ्गति विरुद्ध हामी जुट्नु पर्यो। अब सबैजना चाहिँ तपाईँको त्यता लाग्नु पर्यो, त्यस्तो चाहिँ होइन अब गलत गरिरहने के भनिरहने अनि त्यसलाई चाहिँ तपाईँको होइन बचाइरहनु पर्ने राजनीति के अरे फोहोरी राजनीति गरिरहनु पर्ने यो खालको कुरामा यदि देश लाग्छ भने देश बन्नेवाला छैन, यो म भन्न चाहन्छु। र देश बनेन भने होइन दुःख सबैले पाउने हो, एकजनाले मात्रै पाउने, मैले मात्रै दुःख पाउने होइन, होइन दुःख हामी सबैले पाउने हो दामासाही रूपमा, होइन कोहीले अलि धेरै पाउला कोहीले अलि थोरै पाउला तर दुःख चाहिँ हामीले पाउँछौँ। र यी कुराहरू छन् मित्रहरू, यहाँहरू सबैले यो सन्देशलाई फैलाउनु होला र आफ्नो अभिव्यक्ति पनि दिनुहोला के कस्तो छ। धन्यवाद, अहिलेलाई बिदा हुन्छु, नमस्कार, सबैको जय हो।